नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बाहरूको राजनैतिक विदाई गर्ने नारा दिएर नेपाली राजनीतिमा प्रवेश गरेका पूर्व सञ्चारकर्मी अहिलेका गृहमन्त्री रवि लामिछाने, जसले ठुला भ्रष्टाचारका फाइल एकपछि अर्को गर्दै अब धमाधम खोलिनेछ भनेर भन्नुभएको धेरै महिना व्यतीत भइसकेको छ। तर सत्ताको चास्नीमा उहाँ परिसकेपछि भ्रष्टाचारका ठुला फाइल खोल्ने त के त्यस विषयमा सामान्य चर्चा समेत पछिल्ला दिनमा गर्न सक्नु भएन भनेर उहाँमाथि आरोप लाग्न थालेको छ। र आफै केही प्रकरणमा उहाँ मुछिसकेपछि ती प्रकरणका विषयमा समाचार नलेखिदिनु पर्यो, लुकाइदिनु पर्यो भनेर उहाँले हार गुहार गरेको भनेर कान्तिपुर पब्लिकेसन्सका प्रबन्ध निर्देशक सम्भव सिरोइयाले एउटा भिडियो मार्फत नै सार्वजनिक गरेको स्थिति छ। साना साना विषयमा समेत सामाजिक सञ्जाल फेसबुकको मार्फत खण्डन गरिहाल्ने गृहमन्त्री रवि लामिछानेले सम्भव सिरोइयाको भिडियोका सन्दर्भमा यति बेलासम्म कुनै पनि प्रकारको टिप्पणी खण्डन केही गर्नुभएको छैन। यो चाहिँ के होला? धेरैले आशा गरेका रवि लामिछानेको यति बेलाको काम कारबाही गतिविधि चित्त बुझ्दो छ या छैन? भोलिका दिनमा उहाँले गर्दै जान सक्नुहोला या अहिले उहाँ जहिलेबाट गृहमन्त्री बन्नुभयो आजको मितिसम्मलाई हेर्दाखेरि यो समय थोरै हो, त्यसैले अहिले नै उहाँका विषयमा थप टिका टिप्पणी गरिरहनु यो व्यर्थ छ। के चाहिँ हो? हामी आजको यो भिडियोमा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सर्णाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। त मैले अघि भने जस्तो पूर्व सञ्चारकर्मी अहिलेका गृहमन्त्री रवि लामिछानेले ठुला ठुला भ्रष्टाचारका फाइलहरू अब एकपछि अर्को गर्दै खोलिन्छ, जुन त्यो धुलो लागेका ती फाइलहरू छन् ती सबै धुलो टकटक्याइन्छ, यो त्यो ऊ भन्ने केही पनि हुँदैन, ड्यामका ड्याम खोल्ने हो भनेर भन्नुहुन्थ्यो। अहिले उहाँले त्यो सक्नु भएन, उहाँ सत्ताको चास्नीमा अरू नेताहरू जस्तै गरी डुब्नुभयो भनेर जुन प्रकारको आरोप उहाँका माथि लगाइन थालिएको छ नि, यो चाहिँ अलि हतारोको आरोप हो, धैर्यता गर्नुपर्ने स्थिति हो या के हो यो भन्दैनस् त? होइन, धैर्यता गर्नुपर्ने कुरै होइन। पहिले कुरा त उहाँले के गर्नुभयो भने उहाँलाई कल्पनै थिएन म गृहमन्त्री हुन्छु भनेर। जो मान्छेलाई कल्पना हुँदैन नि, कल्पनै नभएको चिज चाहिँ नि उसले सपनामा देखाए जस्तो हुन्छ र अनि उसले के गर्न थाल्छ भने म यसो भइदिएँ भने यसो हुन्थेँ, यसो गरेँ भने यसो गर्थेँ भनेर चाहिँ के त भन्न सजिलो हुन्छ। हेर्नुहोस् र उहाँको के भयो भने चाहिँ नि अब ड्रिम कम्स ट्रू हो सपना के त, यो छैटी बलवान हुन्छ भन्छन्, म त छैटीमा विश्वास गर्छु। मैले एक दुई पर्स एन्ड कन्स मैले हेर्दाखेरि चाहिँ छैटी नै हो बलवान। रवि लामिछानेको छैटी छैटीमा के लेखिदिएको छ सर्टेन पिरियड, यो देशको गृह कुनै देशको गृहमन्त्री हुनु भनेर लेखिदिएको छ। तर के त भने उहाँको एक्सन देख्दा त्यो छैटीमा के चाहिँ कम गर्दैछ भने सफल हुनु भनेर नि, सफल हुनु दुई चिज हुन्छ कि। त्यस कारणले मान्छेले के भन्छ भनेदेखि चाहिँ नि हेर्नुहोस् बाबु भने एउटा एकजना मान्छेले यो छैटीमा के हुन्छ कसैलाई पोस्टर टाँनु भन्छ त्यसले पोस्टर मात्रै टाँसिरहन्छ अरे है, कसैलाई भाषण गर्नु भन्छ त्यसले भाषण मात्रै गरिरहन्छ अरे, कसैलाई के छ भने मन्त्री हुनु भन्छ त्यसले मन्त्री हुन्छ र त्यसमा पोस्टर टाँस्ने हुन्छ, मन्त्री हुने मन्त्री नै हुन्छ, त्यहाँ भाषण गर्ने मात्रै हुन्छ भने यस्तो। र उहाँको जुन एक्सन उहाँले जुन गर्नुभयो, तपाईँलाई एउटा म प्रश्न कुरा के गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ जुन फाइल तपाईँलाई हिजो हुनुहुन्छ फाइल गृह मन्त्रालयमा एउटा पनि हुँदैन, कहाँ हुन्छ यहाँ सुन्नु चाहिँ नि जस्तो कति होला, मैले आफू चाहिँ नि बिहान नभए जनता गएको छु भने जस्तो, मैले धेरै भूतपूर्व गृहमन्त्रीहरूसँग सङ्गत गरेको छु। अहिले मेरो अभिन्न मित्र गोविन्द राज जोशीजी भन्नुहुन्छ, उहाँ पनि धेरै वर्ष गृहमन्त्री हुनुभयो, अनि उहाँसँग एक दिन मैले मै कहाँ आउनु भएको थियो अनि मैले कुरा गर्दाखेरि होइन जोशी सर के हो यो कुरा चाहिँ नि के त्यहाँ फाइलको डुङ्गुर हुन्छ भन्दा नि मुर्चा पर्न हाँस्नुभयो कि, त्यहाँ त फाइल त केही पनि हुँदैन, त्यो त फाइल त के त भने यो गरिदिऊ भनेर तलबाट आउने हो निकायहरूबाट नि, उजुरी हुन्छ
उजुरी भइसकेपछि अनि त्यो त के त भने गृह मन्त्रालयमा आउँछ र गृह मन्त्रालयले इम्प्लिमेन्टेसन गरिदिने मात्रै हो, त्यहाँ फाइलै हुँदैन. र त्यस कारणले चाहिँ उहाँले डुङ्गुर फाइल के खोज्नु भएको हो. र त्यस कारण मान्छेलाई सबैभन्दा कुरा के हुन्छ भने अहिले त बोल्न पनि डर मर्नु छ भन्नु होइन कि. र त्यस कारण अहिले साइबर ब्युरो एक्टिभ भएको छ होइन. अब अहिले कुरामा आइराखेको छ कुन चाहिँ मान्छेले रहेको विषयमा के बोल्यो अरे, अन्टसन्ट बोल्यो अरे, के भयो अरे, के ट्विट गरे अरे गऱ्यो भने तुरुन्त साइबर ब्युरोमा बोलाएर चाहिँ त्यसलाई चाहिँ नि धम्काइसकेपछि त्यसले त्यो मान्छेले बिग खायो अरे भन्ने कुरा नै आइरहेको छ होइन. त्यो एउटा लेडी तारा बराल भन्ने प्रजातन्त्र अब त्यो के त भनेदेखि चाहिँ नि गणतन्त्र ल्याएको अरे हेर्नुहोस् होइन. अब त्यो तारा बराल भन्ने चाहिँ त्यो निकै हिँड्थिन् ती लेडिज. अब तिनी पनि अहिले साइबर ब्युरोले समातेर जेलभित्र सिन्धरे भन्ने चाहिँ शून्यमा आइराखेको छ हेर्नु. अब यो के भइसकेको छ भने देश चाहिँ नि सही बाटोमा गएन. लाज मर्नु कुरा के भइराखेको छ भने त्यो मेरो देशको गृहमन्त्री न्याय पाएन हेर्नुहोस्. गृहमन्त्री भए जस्तो अघि तपाईँले जसको नाम लिनुभयो होइन, उहाँहरूका अब व्यक्तिगत या अरू के विषय होला नि त्यतातिर नजाउँ, म यहाँलाई रोकेर सोधेँ. जस्तो अहिले नि गृहमन्त्री रवि लामी छानेलले जुन ढङ्गले काम गर्नु होला भनेर धेरैले सोचिरहेका थिए, कतिपयले भनिरहेछन् गरि त रहनु भएको छ नि, कहाँ रातारात हुने हो र. रवि लामी छाने गृहमन्त्री भएको कति नै समय भयो अरे, उहाँलाई त समय त दिनु पऱ्यो नि त, धैर्य त गर्न सक्नु पऱ्यो नि त. त्यो रातारात हुने हो र, जादुको छडी चलाउने हो र त्यहाँ गएर भनेर भन्छन्. जस्तो यो चाहिँ नि यति बेला उहाँको कामलाई तपाईँले मूल्याङ्कन गरेर अङ्क दिनु पऱ्यो भने कति दिनुहुन्छ अहिले? होइन, मैले त जिरो दिन्छु नि. जिरो कामै के गरेका छैन, कामै केही पनि गरेका छैन बाबा. अनि त्यसो भए के काम न हजुर, रवि लामी छानेको आत्मविश्वासलाई चाहिँ नि अङ्क दिनु पऱ्यो भने कति दिनुहुन्छ? मैले के मानेमा भने यो सहकारी प्रकरणमा जुन छानबिन समिति बनाउने भनेर भन्दै गर्दा अहिले त बनिसकेको छ, त्यति बेला यो जस्तो ल म दोषी देखिएँ भनेदेखि या केही भयो भने म राजनीति त्यागदिन्छु के गगन थापा तयार हो भनेर उहाँले जसरी बोल्नु भएको थियो सदनबाट, त्यो आत्मविश्वासलाई चाहिँ त्यो आत्मविश्वास हो कि या एउटा राजनीति गर्ने मान्छेले त्यो कायरता हो, आत्मविश्वास होइन त्यो, बुझ्नु भएन कि, धम्काएको थर्काएको किन राजनीति छोड्ने. एउटा गृहमन्त्री के भन्दैन त भने उसलाई बात लागिराखेको छ, मलाई के नगर त मेरो चाहिँ छानबिन समिति गठन नगर गर्नलाई चाहिँ तयार नहुने गृहमन्त्री. यदि उनी अपराधी होइनन् भने, उनले अपराध गरेका छैन भने किन पछि भटेको त्यो? उसले पो माग्नु पर्ने, उसले माग्नु पर्ने होइन. जस्तो म कुनै पोजिसनमा पुगेँ, मलाई कसैले बात लाग्यो, एवा भगवान् रामचन्द्रको पिरोमा पनि के छ भने एउटा धोबीले स्वास्नी पिड्दाखेरि के भनेको छ भने म राम जस्तो लाची होइन बुझिस, अर्का लगाए स्वास्नी के त फिर्ता ल्याउने होइन म भनेर पिटिरहेको छ स्वास्नी. त्यो कुरा के त भने डाक दरबारमा के गर्दै त भने सिआइडीले पुर्यायो, प्रभु यसो छ भएको छ सरकार, प्रभु भन्नु पर्ने भगवान्लाई. अनि भनेपछि सीतालाई के गरिरहेको छ त भनेदेखि चाहिँ जङ्गल फेरि पठार अग्नि परीक्षा गरिरहेको छ. हेर्नु त्यो बेला बरु प्रजातन्त्र के त भने एउटा देशको गृहमन्त्री उनी गृहमन्त्रीको ठाउँमा पहिलाको पत्रकार थिए, News 24 जनतासँग के भन्नेको चाहिँ सिधा कुरामा भइदियो, उसले छाड्थे, उनले छाड्थे, रवि लामी छानेले छाड्दिन्थ्यो नि त. कति सजिलो कुरा छ बाबा, कति सजिलो कुरा छ भने आफैले माग्नु पर्ने चिज. यदि त ऊ बुद्धिमान मान्छे हो भने उनलाई पहिला पनि आक्षेप लागेका मान्छे ऊ गृहमन्त्री हुनै हुँदैन, गृहमन्त्री हुनु नै हुँदैन. अब यो आक्षेप लागिसकेपछि आफैले के गरिदिनु पर्छ त भने, यदि उनी सही हुन् भने, उनी राम्रा मान्छे हुन् भने, उनी दुधले धुवा मान्छे हुन् भने, उनी निष्कलङ्क मान्छे हुन् भने, आफूले डिमान्ड गर्दैन भनिसकेपछि. र त्यस कारणले उनी के भइरहेको छ भने अहिले चाहिँ नि पपेट भएको छन्, कठपुतली हुन्छ नि, ओलीजीले नचाइराखेका छन्, ओलीवाले यी नाचेका छन्. एकपटक के हो भनेदेखि चाहिँ मैले चान्स त्यस्तै पाएँ, कृष्णजीसँग म चाहिँ जर्मनी गएको थिएँ एउटा बर्लिन कन्फरेन्समा. आउँदाखेरि चाहिँ प्लेनमा के त भने लुफ्थान्साको प्लेनमा चाहिँ फर्स्ट क्लास के गर्यो त मा सिट थियो. अब हामी यस्तो साधारण जनताले त्यो फर्स्ट क्लासको सिट भन्ने त प्लेनै चढ्न गाह्रो हो नि मान्छेले, ऊ भएन. अनि त्यो फर्स्ट क्लासको सिट देखिसक्दाखेरि त्यो बाथरुम जाँदाखेरि चाहिँ के त भनेदेखि त्यो उसले एयर होस्टेल ढोका खोलिदिएर देख्दाखेरि सबै देख्दाखेरि 8-9 घन्टामा मलाई घमण्ड के भएछ भने यो प्लेनै मैले किनेँ, यो लुफ्थान्साको जहाज मेरै हो भन्ने मलाई 9 घन्टामा भन्नु भएन कि.
र त्यस कारणले चाहिँ अब रविजी पनि त्यही भुलभुलैमा हुनुहुन्छ, बुझ्नु भएन कि? तर जब चौपट हुन्छ नि, जब अन्यायको सहाराले राजनीति नैतिकताले ड्राइभ गर्ने हो, अनैतिक व्यक्तित्वले राजनीति ड्राइभ गर्ने होइन। र त्यस कारण अहिले उनी के भइरहेका छन् त, ओलीको पपेट, र अहिले के भइरहेका छन् त भन्दा पनि, जस्तो दसैँमा हामीले बोको कारणलाई पहिला पूजा गर्छौँ, सिँगार्छौँ, माला लाउँछौँ, बोको काट्छौँ कि, त्यही हालत रविको हो यार। बेस छैन, बेस नगर त उहाँको पार्टीका मान्छे के छ भने आफ्नो पार्टीको अध्यक्षलाई आक्षेप लाग्यो, ती मान्छेहरू जम्मै के रहेछन् त भने बिचरा लुरा लङ्गडा जम्मै दलाल, ती सांसदहरू, उनले भन्नुपर्छ कि तपाईँलाई अब बात लागिराखेको छ, त्यसमा तपाईँ पहिला क्लियर हुनुहोस्। होइन, उहाँहरूले त के भन्नुभयो भने, ल हाम्रो पार्टी सभापतिको केही रहेछ भनेदेखि उहाँले मात्रै राजनीति छोड्ने, हामी छोड्छौँ भनेर मनिष झाले भन्नु हो। त्यस कारण ती जम्मै के हो नि त भने बिचरा लल्लु बिचरा केही पनि थाहा छैन है, अर्का भरमा खाने, अर्का भरमा खाने मान्छेले त्यो त्यो शब्द बोल्छ, कुनै राजनीति प्राणीले बोल्छ? बाउले अन्याय गर्यो भने छोरो त म बाउ बुवा तपाईँको उसमा किन जाने भन्छ भनेपछि, जस्तो रत्नाकर चाहिँ नि दशरथ वाल्मीकि भने भन्ने सिलसिलामा त्यही त हो, चाहिँ कलेजो काटेर लियो भन्दाखेरि चाहिँ गइस यो पाप तैँले मात्रै गर्ने को भन्दाखेरि कसैले पनि मानेन, मैले गरे त तिमीले भोग्नुपर्छ भने जस्तै, अब यसको पनि यही ताल। त्यस कारण यो राजनीति भएको छैन हेर्नुहोस्, यो राजनीति हो। त्यस कारण राजनीति नबाटोमा तपाईँ के सोध्नुहुन्छ, म के जवाब दिने, के प्रेडिक्सन गर्ने भन्नु भएन कि? र त्यस कारण यो के भयो भने सर्टेन मोमेन्ट, यो मैले के भनिएको छु भने, एउटा नेपालमा अब लास्ट एउटा फिल्म मञ्चन भएको छ, नाटक मञ्चन भएको छ, यो चाहिँ के छ भने रवि लामिछाने त्यो नाटकको नाटक फिनिस गर्न आउने भिलेन हुन्, र त्यस कारणले के छ भने प्रचण्डीकरण हो, प्रचण्डले चाहिँ नाटक खेलेका छन्, र त्यस कारणले कुनै पनि संसार विश्वमा के अल्पमतले के गर्ने त राज्य चलाउँदैन, बुझ्नु भएन कि? तपाईँले काहीँ पनि सुन्नु भएको छैन, कुनै पनि आजको विश्वको इतिहासमा के हेर्नुभयो भने, इतिहास हेर्नुहोस्, अल्पमतले राज्य चलाउँदैन हेर्नुहोस्। त्यस कारण गणतन्त्रमा के हुन्छ त भनेदेखि चाहिँ, कि सबैभन्दा ठुलो दलले बनाउँछ, त्यो ठुलो दलले बनाएन भने, ठुलो दलले बनाएन भने सेकेन्ड ठुलोले बनाउँछ, यदि त्यसले पनि बनाएन भने बरु मध्यविधिमा जान्छ हेर्नुहोस्। तर के त भने अब आएर जुन देशमा 32 सिटेले के गरेर त राज्य चलाइराखेको छ, उहाँले भन्नुहुन्छ म बाँचन्जेलसम्म अस्थिरतै अस्थिरता गर्छु भनेको छ, मलाई धोका दिन लातले हिर्काउँछु भनेको छ, होइन परराष्ट्र मन्त्री गएर बस्नुपर्ने ठाउँ, परराष्ट्रको व्यक्ति बस्नुपर्ने ठाउँमा उहाँ मोदी भेट्दाखेरि चाहिँ छोरी लिएर बसिरहनु भएको छ उहाँ निर्लज्जतालले, अब त्यो छोरीको अहिलेतिर मोदीले के कुरा गरे होला नि, म पनि हिँडेको छु हेर्नुहोस्, म पनि कृष्णप्रसाद भट्टराईसँग एकम्पनी गएर हिँडेको छु, मलाई राम्रोसँग थाहा छ, त्यो ठुला व्यक्तिको उसमा बैठकसम्म मात्रै पुग्ने हो, हामी बैठकसम्म मात्रै पुग्ने हो, र त्यस कारण भित्र गफ भइसक्दाखेरि अब मेरो नेता चाहिँ हाँस्दै आयो भने कुरा राम्रो भएछ, वार्ता दिक्क भएर आएछ भनेदेखि चाहिँ हामी सोध्ने पनि हिम्मत गर्दैनथ्यौँ यार, म चाहिँ सोध्थेँ फेरि, होइन के हो किन्थ्यो भनेर नि पछि, अब त्यो चाल्छ, डेकोरम भन्ने कुनै मतलब छैन हेर्नुहोस्, को कहाँ उभिने के गर्ने, अब यिनीहरूको त के त भनेदेखि चाहिँ करिब करिब यिनीहरूले आफैले बुझाए कि, त्यस कारण अब तपाईँले सोध्ने कि मैले जवाब दिने कि, के प्रेडिक्सन गर्नु के गर्ने भन्नुहोस् त, र त्यस कारण जुन देशमा गृहमन्त्री मैले न्याय गृहमन्त्रीले न्याय पाएको छैन, ऊ के भन्छ मलाई बैङ्कमा नि खाता अर्कैले खोलिदियो भन्छ, गृहमन्त्रीले चाहिँ नि बैङ्कमा तलमाथि पऱ्यो भने हामी मुद्दा दिने कहाँ त जाने, पुलिस कहाँ, पुलिसको हाकिम भनेको गृहमन्त्री हेर्नुहोस्, खाता अर्कैले खोलिदियो भनेको छ, अर्कै मान्छे आएर खाता खोलिदियो भनेको छ, अर्कैले सही गरिदियो भनेको छ, त्यो बैङ्कमा खाता कसले खोलिदियो भनेको छ भने चाहिँ गृहमन्त्री निर्लज्ज भएर के त बसिया छ यहाँ, त्यो गृहमन्त्रीले पत्ता लगाउनु पर्ने होइन। गृहमन्त्री रवि लामिछानेको विषयमा यही सहकारी प्रकरणमा तपाईँले त्यो सन्दर्भ जोडिहाल्नु भयो, ब्याङ्क खातादेखि लिएर हस्ताक्षरदेखि लिएर विभिन्न कुराहरू, जस्तो उहाँको जुन सहकारीको जो विषय हो त्यो सहकारीका विषयमा लगातार समाचार कान्तिपुरमा आइ नै रह्यो, कान्तिपुरमा समाचार आइसकेपछि त्यो प्रतिशोध साँधेर कान्तिपुरका अध्यक्षलाई पक्राउ गरेको भनेर कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सेरोयाले भन्नुभयो केही दिन अगाडि, एउटा भिडियो तपाईँले हेर्नुभयो कि हेर्नुभयो भने हेर्नुभयो होला, मैले हेरेँ, एकदम हेरेँ, हेर्नुभयो, उहाँले भन्नुभयो कि मेरा बुवालाई कैलाश सेरोयालाई कान्तिपुरका अध्यक्षलाई पक्राउ गर्नुको कारण भनेको गृहमन्त्री रवि लामिछानेले समाचारहरू लुकाउन समाचारहरू नराख्नका लागि बारम्बार रिक्वेस्ट गर्नुभएको थियो, त्यो नमानिसकेपछि एरेस्ट गरिएको भनेर उहाँले भन्नुभयो। उहाँले त्यसो भनिसकेपछि रवि लामिछानेले त्यसको न त खण्डन गर्नुभएको छ न केही गर्नुभएको छ, ताकि साना साना विषयमा पनि रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा
टिप्पणी गरिहाल्नुहुन्थ्यो। कान्तिपुरमै आएका समाचारका विषयमा प्रशस्तै टिप्पणी अहिले पनि छन्, खण्डनहरू छन् भने यो विषयमा उहाँले खण्डन नगर्नुलाई चाहिँ तपाईँ कुन रूपमा हेर्नु? त्यो मात्रै होइन बाबा, जब कि के छ भने कान्तिपुरले एक अरू फेरि एक मिनटको लागि म त्यहाँ तपाईँकोमा आउँछु त अहिलेसम्म उहाँले कतिवटा उजुर पऱ्यो त गाली बेजेतीमा। कान्तिपुरले नचाहिँदो छाप्यो भने एक मिनटको लागि मैले कान्तिपुर न अहिले त यहाँ जनता त कहाँ पुगेको छ हेर्नुहोस्। कान्तिपुरको अलिकति राम्रो कुरा गरिदियो भने पनि के छ भनेदेखि चाहिँ मन पनि पुगाली हेर्छ त, मन पनि कमेन्ट पनि यस्ता त फोरी फोरी कमेन्ट आउँछ कि यस्तो अस्ति मैले के एउटा कुरा के भनिदिएको थिएँ त्यो बुढालाई यसै काँठेर निकाले होइन रहेछ यस्ता यस्ता आइरहेको छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने खोइ त एउटा उजुर परिरहेछ देशको गृहमन्त्रीलाई एकरो उहाँ यदि मिस्टर क्लिन हो भने कान्तिपुरलाई कतिवटा मुद्दा पऱ्यो त। जुन प्रकारले मैले एउटै कुरा के भनिदिए हो भनेदेखि चाहिँ म कान्तिपुरले के लेख्यो के गर्यो म जान्दिनँ हेर्नुहोस्। हामी जस्तो मान्छेले प्रष्ट बोल्नुपर्छ। कैलाश सूर्य सूर्य के हो त भने नेपाली हो, नेपालमा जन्मिया हो। उसको बाउ 2009 सालमा के त भनिदिन्छ नि घाँसीराम सूर्य सूर्य चाहिँ नि धनुषा उद्योग वाणिज्य सङ्घको महासचिव छ, लोकल स्कुलमा पढाए हो भन्नुभयो होइन कि। अब तपाईँको कुरा गर्नुहुन्छ नागरिकता के ल्याइदियो के ल्याइदियो भने त्यो 17-18 वर्ष बच्चा हिजो उसलाई म कैलाश सूर्य हुन्छु भन्ने थाहा थिएन, बाउले लिदिया हो नागरिकता, नागरिकता बाउले लिदिया हो। अब भनिसकेपछि अब आएर जुन सही गर्ने सिडिओले भनिसकेको त त्यो सही मेरो हो भनिसक्दाखेरि अब फासन फुसो भयो नि त हेर्नुहोस्। त्यति मात्रै भनिदिए हो मैले, ऊ नेपाली हो। जुन सम्भव सेरैयाको भिडियोका प्रति उनले किन खण्डन सक्दैनन् भने उनी आफू सिसा घर बसेछन् भने आफू सिसा घर बसेर आजकल ढुङ्गा हान्नु भएन नि त। तपाईँ किन सम्भव सेरैया जानुहुन्छ त्यत्रो कान्तिपुरले एकरो खेलिसक्दाखेरि किन चाहिँ अहिलेसम्म एउटा मुद्दा थाहा छ तपाईँलाई? रवि लामिछानेले गाली गाली बेजितीमा दियोरे भनेर चाहिँ नि तपाईँलाई थाहा छ? थाहा छैन नि। त्यस कारण उहाँ खालि आडम्बर के भन्नुहुन्छ भने म एक मिनट अरू कहीँ पनि जाँदैन रोहित बाबु, तपाईँले पनि कम्पनी चलाउनु भएको छ, आजको प्रेस कम्पनीको नियम कानुन तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ। कम्पनीको म्यानेजिङ डाइरेक्टर भने के हो त्यति मात्रै कुरा, प्रबन्धन निर्देशक भने त्यो मालिक हो, कम्पनीको मालिक हो त्यो। त्यो चाहे चाहिने 15% सेयर खाओस् चाहे 50% सेयर खाओस् त्यस कारण त्यो कम्पनीको मा अब त्यो कम्पनीमा 1 अरब रुपियाँ आयो मलाई थाहा छैन भन्दा पनि पाउने भनेपछि तपाईँ हामीले आज म्यानेजिङ डाइरेक्टर भएर बसेर 1 अरब रुपियाँ भयो तपाईँ हामीलाई करेन्ट लार्के गरिसक्यो त भित्र हालिसक्यो हेर्नुहोस्। र त्यस कारण उहाँको पावर छ हेर्नुहोस्। त्यस कारण हिरण्य कश्यपुले भने यस्तो मेरा दिन दशा असल ऐसा बद्री समानका थिया भनेर नि, जब मेरो आज भयो मैन जस्तो भयो हात भने यस्तो उहाँको दिन दशा कति दिनको लागि भन्नुभयो होइन कि। दिन दशा राम्रो छ त्यहाँ माथि बस्नु भएको छ, उहाँ यसरी घेरिनु भएको छ कि जो मान्छे यार एउटा देशको गृहमन्त्री भए मान्छे मेरो लागि छानबिन गरेर भन्न नसक्ने मान्छे, नसक्ने मान्छे सबै कुरा गर्ने अनि भन्ने के त भनिदिए गृहमन्त्रीले बोल्न पाउनु पर्छ भने गएको के त भनिदिए चाहिँ सूचना बेच्ने मान्छे छन्, गृहमन्त्रीले सूचना बेच्ने मान्छे भने त्योभन्दा खतरा केही नै हुँदैन भन्नु भएन कि। त्योभन्दा देशद्रोही के त अमेरिका पनि आजीवन जेल हुन्थ्यो त्यसलाई भन्नु भएन कि। हिँड्छन् घडी चोर हिँड्छन् भने जस्तो पलाएर स्वास्नी मान्छे झगडा रेस्तो भयो कि भएन भनेपछि सबैले चोरे मैले चाहिँ सहकारी ठग्न नहुने किन भन्नुभयो होइन। जस्तो ओलीजीले भन्नुभयो नि काङ्ग्रेसले 50 बिघा जमिन कमिसन खाएर बेच्यो भनेपछि मैले गर्न नहुने किन भने होइन। अब राजनीति कहाँको हेर्नुहोस्। र त्यस कारण यहाँ त के छ भने म तपाईँले दुई मुठा घाँस खानु भएको थियो मैले 4 मुठा खाएको भने भने जस्तो कुरा गरेर यो राजनीति होइन कि यो राजनीति हो। र यिनीहरूले के त भनिदिन्छ यिनीहरू दरिद्र थिए, यिनीहरू खान नपाउने थिए, चट्टी लाएर हिँडेका थिए। र त्यस कारण यिनीहरूको एउटै के त भनिदिन्छ चाहिँ जेल बसै सबै के रहेछ त भनिदिन्छ नि देशलाई अमन चयन बनाउ राम्रो गर्छु भन्दा आफै बन्नलाई दरिद्रले के गर्छ? दरिद्र थिए पैसा कमाउनु थियो, यिनीहरू सहर पछि धनीमानी हिँडिया देखेका थिए अनि त्यही धनी मानी जस्तै बनेर हिँड्छु भने पैसा कमाए देश त बर्बाद भयो हेर्नुहोस्। बर्बाद हुँदाखेरि अहिले आएको गाई यात्रा भयो। अब यो त सङ्गठन त के भन्छ अपराधीको सङ्गठन पो हो नेता भने त। अर्को कुरा चाहिँ यो सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने या के गर्ने भन्ने विषयमा जति बेला दलहरूका बिचमा रसाकसी थियो त्यति बेला नेकपा एमाले रवि लामिछानेलाई पुरै काँध हालेको थियो होइन, यो छानबिन समिति बन्नै सक्दैन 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 भनेर भन्थ्यो।
र त्यति बेला राष्ट्रपाका नेताहरूलाई पनि एमालेले चाहिँ हामीलाई राम्रै गरिरहेछ भन्ने खालको त्यो अनुभूति थियो. तर जब त्यो छानबिन समिति बन्यो नि, छानबिन समिति बनिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई इङ्गित गरेर भँगेराको संज्ञा दिनुभयो. भँगेरालाई तोप हान्ने काङ्ग्रेसले भनेर उहाँले त्यो भन्नुभयो. मन्त्री सुमना श्रेष्ठका विषयमा गरेको टिप्पणी त्यो चाहिँ थिएन भनेर त भन्नुभएको छ, यद्यपि उहाँले जुन टिप्पणी गर्नुभयो राष्ट्रपाका नेताहरूमाथि जसरी उहाँ खनिनु भयो नि, यो चाहिँ के हो? केपी शर्मा ओलीको यो रणनीति चाहिँ कस्तो हो तपाईँलाई? रणनीति एउटै कुरा हो, त्यो हो त्यो एकजना झाले चाहिँ गिरिटी बन्धुको कुरा उठाइदियो, त्यो पनि अहिले खोल्छौँ भनेर नि. त्यस कारणले कुरा के छ भने ओलीजी पनि अब के गर्नु सक्नुभयो, दिग्भ्रमित भइसक्नुभयो. हेर्नुहोस् कहाँ के गर्ने भने सच्चा नेता त्यो टावरिङ पर्सनालिटी भएको मान्छेले बरु ज्यान जाओस् भन्नु भएर कि नचाहिँदो उसमा देश ड्राइभ गर्दैन भन्नु भएन कि. जस कृष्णप्रसाद भट्टराई भन्नुहुन्थ्यो कि, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ नि बाबु मलाई के त भने चाहिँ नि एउटा समस्या छ मेरो, अहिले त दुईवटा कुरा आएको छ कि म स्काउन्डलहरूसँग यो नदी तरौँ कि अथवा सिङ्क उसमा प्रिन्सिपल मेरो सिद्धान्तमा डुबौँ अथवा आइदर आई हेभ टु सिङ्क स्विम विथ स्काउन्डल्स भनेपछि म स्काउन्डलहरूसँग चाहिँ तर्नु भन्दा म मेरो सिद्धान्तमै म के त डुब्न मजा लागेर म सिद्धान्तमै म डुबी भन्नुहुन्थ्यो कि उहाँले नि. भन्दाखेरि चाहिँ उहाँले अर्को कुरा नि के भन्नुहुन्थ्यो भने मान्छेको परिचय कतिखेर हुन्छ भने साधारणतया मान्छे देख्ने बित्तिकै राम्रो मान्छे नभन्नुहोस् तपाईँ, जब उसले चान्स पाइसक्दाखेरि पनि ऊ राम्रो गरेर निस्क्यो भने त्यो मान्छे चाहिँ राम्रो भए, जसलाई पनि तपाईँ नराम्रो नभन्नुहोस् भनेपछि जुन इमेजले आज यिनीहरू आए, जुन उद्देश्यले यिनीहरू आए, जुन उद्देश्यले देशलाई कहाँ कहाँ पुर्याउँछु भनेर आएका मान्छेहरू आज आएर गाई यात्रा हेर्नुहोस्, एउटा प्रचण्डले प्रचण्डीकरण देखाइरहेको छ, 32 सिटे ओल्लो चियर म्युजिकल चियरमा उ गरिरहेको छ, ओल्लो सिट र कसै कसलाई चियर थाहा दिन्छ, कहिले कसको चियर दिन्छ हेर्नुहोस्, यो ताली बजाएर बसिरहेको छ भनेपछि यो त मूर्खहरूको जमघट हो हेर्नुहोस्. र त्यस कारण यो राजनीति यिनीहरूको चाहिँ के त भने यो राजनीति के हो त भनेदेखि चाहिँ यिनीहरूको पार्टी होइन, यो प्राली हो हेर्नुहोस्, प्राली हो र प्रालीमा मालिक धनी हुन्छ हेर्नुहोस्, प्राली त नाफा जानु पऱ्यो. प्राली भएपछि नेपाली काङ्ग्रेस प्राली, एमाले प्राली, त्यस कारणले चाहिँ के त प्राली भइसकेपछि जनतालाई के त मजदुर हुन्छ, मजदुर भए, मजदुर भएपछि जनताको त उत्तर उत्तर प्रगति त कहिले भएन, न यिनीहरू धनी भए हेर्नुहोस्. तर के त भने अब अन्तिम उसमा हिँडे, अब म यहाँसँगै एउटा विषयमा केन्द्रित हुन्छु, त्यसपछि यो अन्तर्वार्ता हामी सक्छौँ. अहिले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भनाइ गराई व्यवहार यसका विषयमा विभिन्न प्रश्नहरू उठ्न थालेका छन्, मान्छेहरूले उठाइरहेका छन्, विशेष गरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई उहाँले उचाल्नुभयो, आफ्नो उहाँलाई उचालेर पाहा लाग्ने स्थितिमा पुर्याइदिनु भयो, र अहिले नेपाली काङ्ग्रेससँग कता कहिले नजिक भएको जस्तो देखिनुहुन्छ, र यता गठबन्धन पनि छोड्न सक्नु भएको छैन. माधवकुमार नेपालको यो चरित्र चाहिँ आफैले त्यो दुःख पाउने प्रकृतिको भनेर केहीले भन्छन्, फेरि नेकपा एकीकृत समाजवादी पार्टीकै नेताहरू चाहिँ भन्छन् कि अब हेर्नुहोस् न केही समय माधवकुमार नेपाल चाहिँ मूल मियो बन्नुहुन्छ भनेर भन्छन्. माधवकुमार नेपालले पछिल्ला सातामा खेलिरहेको राजनैतिक भूमिका कस्तो प्रकृतिको हो, यसमा के भन्नुहुन्छ? उहाँको के भूमिकै खेलिएको छैन, त्यो ननसेन्स पागल हो त्यो भन्नु भएन कि पागलपन. जो मान्छे के त भने जो पार्टीको पन्ध्र वर्ष के भयो त पनि महासचिव भयो नेकपा एमाले भन्नु भएन कि, पन्ध्र वर्ष महासचिव भए मान्छेलाई जुन पार्टीप्रति कुनै पनि के त भनेदेखि चाहिँ माया ममता केही पनि नराखिकन पार्टी फुटाएर 14-15 मान्छे लिएर काङ्ग्रेसलाई गएर नेसनवादलाई गएर भोट हालेर आफ्नो अस्तित्व कायम गर्छु भन्ने मान्छे, कुनै राजनीति गर्ने मान्छे, लल्लु मान्छे, त्यस्तो मान्छे पनि त्यसले के भन्छ कसो भन्छ भन्ने कुरा तपाईँले सोध्नुभयो, मैले के जवाफ दिउँ हेर्नुहोस्, के जवाफ दिएँ? आज कृष्णप्रसाद भट्टराईलाई मन परेन काङ्ग्रेसको के त भनेदेखि चाहिँ संवैधानिक राजतन्त्र काङ्ग्रेसको चाहिँ के त मेन सिद्धान्त, जबकि गणतन्त्रमा जाने भनेर जब केन्द्रीय समितिमा के त पास गरिदियो पास गरिसके सुनाउन आउने रामचन्द्र पौडेलजी अहिले ऊ हुनुहुन्छ राष्ट्रपति हुनुहुन्छ, उहाँलाई एकदम देखिदियो, उहाँले लोप खुवाउनु भएको थियो कि अब के त भनेदेखि चाहिँ तैँले गरिस् नि अब भनेपछि भोलिपल्टदेखि पार्टी जानु भएन, राजीनामा पठाइदिनु भयो, सिद्धान्त छोड्यो काङ्ग्रेसले भनेर कि उहाँको पोजिसन कम भयो त
राजनीतिमा त सन्यास लिनु पनि जान्नुपर्छ तर उहाँ खिटिमिटी खिटिमिटी कहिले ऊ त उपेन्द्र यादव उयो छ त्यो के त्यो गाउँ गाउँतिरको एउटा सामन्तहरूले गर्ने कामहरू उहाँले गरिरहनु भएको छ र त्यस कारण उहाँ मौलो हुने त्यो ढुङ्गा कहिले पनि टुसाउँदैन हेर्नुहोस् ढुङ्गा ढुङ्गै हुन्छ कहिले पनि टुसाउँदैन राजनीति भने इमान्दारीपूर्ण स्पष्ट बोलेर गर्ने हो राजनीति कुनै धोकाधारीपूर्ण होइन दुईवटा फुटबल टिम जब खेल्छ नि खेल्दाखेरि त कुनै धोका दिएर गोल हुँदैन भन्दा होइन कि ट्रिकबाट के त गोल हुने हो त्यस्तै राजनीति पनि के हो त भने उच्च नीति हो त्यसलाई के त भने धुलमु ल्याएर अनि त्यसपछि उसले के गरेर उता फुटाएर अनि यतापट्टि छोडेन अरे उतापट्टि छोडेन अरे के कुरा गर्ने त्यस्तो मान्छे विषयमा नि जसको राजनीति भविष्य नै छैन हेर्नुहोस् जसको राजनीति भविष्य नै छैन अब सकिन्जेल उहाँहरू के गर्दै हुनुहुन्छ त भने यता उता जानुहुन्छ उता जानुहुन्छ अनि मान्छेले अर्थ लगाइदिए मात्रै हो हेर्नुहोस् त्यस कारणले माधव नेपाल माधव नेपालै हुनुहुन्छ केही पनि हुनुहुन्न त्यही हो कुरा नि हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक चिन्तक खेमराज सेडाईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।